नेपालमा तेस्रो लहरको चेतावनी बालबालिकाका लागि बिस प्रतिशत बेड खाली राख्न निर्देशन दैनिक एक सय बढी सब आउन थालेपछि पशुपतिबाट घाट हटाउन प्रस्ताव प्रेमपत्र पठाएको भन्दै युवकमाथि निर्घात कुटपिट गाउँले बने रमिते कोरोना परीक्षण गर्न नमानेका दुईजनाको एकै दिन मृत्यु अस्पतालले घर पठाएका कोरोना संक्रमितको बाटोमै मृत्यु सांसदको गाडीले किचेर एक मजदुरको मृत्यु एकजना खाइते बुबाको मृत्यु भएपछि क्रिया बसेका छोरा बुहारीको आगलागीमा परेर मृत्यु टोकियो ओलम्पिक हुन अब पचास दिन बाँकी खेल प्रेमीहरूको जापानमा चहल पहल सुरु सन् दुई हजार बाइससम्म विश्वमा बेरोजगारको संख्या बिस करोड पचास लाख पुग्ने नेपालमा अहिलेसम्म दसजनामा कालो ढुसीको संक्रमण न्युरोडबाट तेह्र लाख बढी रकम सहित पन्ध्र जुवाडे पक्राउ ढुङ्गा गिट्टी र बालुवा निकासी गर्ने सरकारको नीति विरुद्ध सर्वोच्चमा रिट निषेधा उल्लङ्घन गर्ने अठाइस सय सवारी नियन्त्रणमा उपभोक्ताको गुनासोसँगै बजार अनुगमन सामग्रीहरूको मूल्य पनि पसल नै पछि फरक फरक पाइयो नेपालमा थप छ हजार छ सय त्रिपन्न जनामा कोभिड उन्नाइस संक्रमण पुष्टि आठ हजार छ सय त्रिसठी सङ्क्रमण मुक्त डिसोमले चौबिस लाख किता आइपिओ जारी गर्ने नमस्कार म गङ्गा विश्वकर्मा सदाझै आज पनि देश विदेशका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिम समय हेरी कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निधक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला हाम्रो च्यानल सोसियल न्युज नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेलायकनमा पनि थिचिदिनुहोला र हजुरहरू कुन ठाउँबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला अब लागौँ

नेपालमा पनि कोरोना महामारीको तेस्रो लहरसँग जुझ्न तयारी थालिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई पत्राचार गरी बालबालिकाको उपचारमा प्रयोग हुने गरी अस्पतालका बीस प्रतिशत बेड राख्न अनुरोध गरेको हो कोरोनाको तेस्रो र चौथो लहरबाट बालबालिका बढी संक्रमित हुन सक्ने सरकारी आकलन रहेको छ अस्पतालहरूलाई अक्सिजनको समेत व्यवस्थापन गर्न थालेको छ कोरोना महामारीको पहिलो र दोस्रो लहरमा प्रौढ र युवा बढी संक्रमित भएकाले नियन्त्रणको तयारी पनि प्रौढ युवा लक्षित मात्र भएको भन्दै मन्त्रालयले अब तेस्रो चौथो लहरमा बालबालिका बढ़ी संक्रमित हुन सक्ने मन्त्रालयले बताएको छ पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरको ऐतिहासिक धार्मिक सांस्कृतिक र पुरातात्विक महत्वलाई कायम राख्न नजिक घाट नराखी अन्यत्र सार्ने गरी गुरु योजनामा प्रस्ताव गर्ने भएको छ पुनरावलोकन समितिमा मन्दिर नजिक घाट राख्दा मसानघाटको जस्तो वातावरण पनि धार्मिक स्थल जस्तो हुन नसकेकाले यस्तो प्रस्ताव गर्न लागि कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनु भएको छ उहाँले भन्नुभयो विश्वभर फैलिएका वैदिक सनातन धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा धूप दिप र त्यसको सुगन्धमा भक्तजन रमाउनु पर्नेमा कोरोना महामारीका बेला दैनिक कम्तीमा पनि एक सय वटा सब आउन थालेकाले पशुपतिनाथ मन्दिरबाट घाट अन्यत्रै बागमती किनारमा सार्ने गरी प्रस्ताव गर्न को हो कोरोना महामारी फैलिएका बेला कुनै दिन दुई सय वटा त कोरोना भई निधन भएको सप्दा गरिएको अभिलेख कोषमा रहेको छ पशुपति क्षेत्र कि घाट हो भने ठम्ब्याउन असहज हुने गरी धुवा आउन थालेपछि आधै घाट पूर्ण रूपमा बन्द गर्नुपर्ने गुरु योजना कोषले तयार पार्न लागेको हो विद्युतीय शब्दाह गृहलाई पनि अन्यत्र उपयुक्त स्थानमा सार्न प्रस्ताव गर्ने बताइएको छ रौतहटमा युवतीलाई प्रेमपत्र पठाएको भन्दै एक युवकमाथि निर्घात कुटपिट भएको छ रौतहटको दुर्गा भगवती गाउँपालिका ओडान नम्बर पाँचका उन्नाइस वर्षीय युवकमाथि युवतीलाई प्रेमपत्र पठाएको आरोपमा बिहिबार निर्घात कुटपिट भएको हो सामाजिक सञ्जालमा ती युवकलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भिडियोमा देखिए अनुसार युवकको पिण्डुला ढाड लगायतमा कुटपिट भइरहेको छ प्रहरले यस थप अनुसन्धान भइरहेको बताएको छ युवकलाई निर्घात कुटपिट हुँदा गाउँलेहरू भने उक्त दृश्य हेरिरहेका छन् कोरोनाको परीक्षण गर्न अस्वीकार गरेका दुई बहत्तर र बैसठी वर्षीय पुरुषको मृत्यु भएको छ एन्टिजेन परीक्षणका लागि स्वास्थ्य कर्मीको टोली गाउँमै गएको समयमा परीक्षणका लागि गरिएको आग्रह अस्वीकार गरेका फिदिम नगरपालिका आठका दुई पुरुषको बिहिबार मृत्यु भएको हो उनीहरूलाई कोरोनाको लक्षणसँग मिल्ने स्वास्थ्य समस्याका कारण मृत्यु भएको हो उनीहरूमा ज्वरो आउने टाउको दुख्ने खोकी लाग्ने जस्ता समस्या रहेका थिए एक बिहिबार अपरान्न तीन बजे घरमा नै मृत्यु भएको थियो भने अर्कालाई श्वास प्रश्वासमा समस्या भएपछि उपचारका लागि फिदिम ल्याउने क्रममा राति नौ बजे बाटोमा नै मृत्यु भएको वडाध्यक्ष नेवाङले बताउनु भएको छ स्वास्थ्यमा समस्या देखिएपछि छ दिनदेखि सामुदायिक अस्पताल सोब्रुमा उपसाररत सिद्धिचरण नगरपालिका तिनका बहत्तर वर्षीय एक महिलाको अस्पतालबाट घर लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको छ स्वास्थ्य समस्या देखिएपछि यही ज्येष्ठ एघार गते ओखलढुङ्गा सामुदायिक अस्पतालमा भर्ना भएकी ती महिलामा ज्येष्ठ चौध गते एन्टिजेन परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो कोरोना संक्रमित महिलाका परिवारले घरमा नै लगेर आइसोलेसनमा राख्ने बताएपछि अस्पतालले डिस्चार्ज गराएको थियो अस्पतालबाट घर नपुग्दै उनको मृत्यु भएको जिल्ला स्वास्थ्य प्रमुख सुमन तिवारीले बताउनु भएको छ विराटनगरमा सांसदको गाडीले किचेर एकजनाको मृत्यु भएको छ बिहिबार प्रदेश नम्बर एक सभा सदस्य बन्दी या कार्कीले प्रयोग गर्दै आएको प्रदेश तीन शून्य एक शून्य शून्य दुई छ एक्काइस उन्चालिस नम्बरको गाडीले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको हो मृत्यु हुनेमा भारत कटियारीका पैंतिस वर्षीय मुकेश शर्मा रहेका छन् उनको घटनास्थलमा नै मृत्यु भएको हो सांसदको गाडी उनका छोरा रोबिन कार्कीले चलाएको पाइएको छ सोही गाडीको ठक्करबाट साढे आठ बजे विराटनगर चार स्थित न पर चौकमा अर्का पैदल यात्री कटहरी निवासी बाइस वर्षीय राजकुमार राजवंशी घाइते भएका छन् प्रहरले दिएको जानकारी अनुसार सडकमा हिँडिरहेका दुईजनालाई गाडीले पछाडिबाट ठक्कर दिएको हो ठक्कर दिएपछि गाडी चालक फरार रहेका छन् उनको खोजी भइरहेको प्रहरले बताएको छ शङ्खुवार सभाको मोदी नगरपालिका पाँच आरिङमा आगलागीमा परेर किरियापुत्री बसेका दुई दम्पतिको मृत्यु भएको छ गैराती आगलागीमा परेर किरियापुत्री बसेका सडचालिस वर्षीय राजेन्द्र बाबु दाहाल र चौवालिस वर्षीय कमला भण्डारी दाहालको मृत्यु भएको वडा नम्बर पाँचका वडाध्यक्ष नेत्र प्रसाद दाहालले बताउनु भएको छ सात दिन अघि बितेका चौरासी वर्षीय बुबा कृष्ण प्रसाद दाहालको काजक्रियाका लागि बसेका दम्पतिको गैराती आफ्नै घरमा आगलागीमा परेर मृत्यु भएको हो आगलागीमा परेर म्भीर घाइते भएका राजेन्द्र बाबुको उपचारका लागि ओखर बोटे बसार ल्याउँदै गर्दा बाटोमा नै मृत्यु भएको र उनकी श्रीमती कमलाको घटनास्थलमा नै मृत्यु भएको उहाँले जानकारी दिनुभएको छ को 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 टोकियो ओलम्पिक खेलको उद्घाटनको पचास दिन बाँकी रहँदा आयोजकहरूले बिहिबार प्रतिस्पर्धामा समावेश गर्ने खेलको सूची सार्वजनिक गरेका छन् आयोजक समितिका अध्यक्ष सोको हासिमोतोले भलिबल प्रतियोगिताको आयोजना गर्ने यारी यारीआके एरिनामा आयोजित अनावरण समारोहमा भन्नुभयो कोविड उन्नाइसका कारण जापानको राजधानी टोकियो लगायतका कतिपय शहरहरूमा स्वास्थ्य सङ्कटकाल जारी रहे पनि ओलम्पिक खेलहरू यथावत सञ्चालन गर्नेछन् हामीसँग अब पचास दिन मात्र बाँकी रहेको छ समुद्र पार गरेर टोकियोमा भेला हुने खेलाडीका चाललाई मैले सुन्नु वा देख्न थालेको छु सहयोग र समर्थनका लागि विश्वका सबै खेलसँग सम्बन्धित खेलाडी र त्यहाँका सरकार तथा खेलकुद संस्थानप्रति टोकियो खेल आयोजक समिति आभार व्यक्त गर्न चाहन्छ चा। अहिलेको भन्दा निकै प्रतिकूल समय नआएमा खेलहरू रद्द नहुन उहाँले बताउनु भएको छ जापानमा कोविड उन्नाइस संक्रमितको संख्यामा मेको अन्तिमदेखि कमी आउन थालेको छ बिहिबार टोकियो नगर क्षेत्रका पाँच सय छ संक्रमित सहित दुई हजार आठ सय व्यक्तिमा कोविड उन्नाइस पुष्टि भएको छ कोरोना महामारीका कारण यो वर्ष मात्र सात करोड पचास लाखले रोजगारी गुमाएको अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन आइएलओले जनाएको छ आइएलओ का निर्देशक गाए राइडका अनुसार महामारी सुरु हुनुभन्दा अगाडि बेरोजगारको सङ्ख्या अठार करोड सत्तरी लाख रहेकोमा अब बढेर दुई हजार बाइससम्ममा बिस करोड पचास लाख पुग्ने अनुमान गरिएको जानकारी दिनुभयो बेरोजगार भएका तीन करोड दस लाख मानिस अत्यन्तै गरिब बन्न पुगेको एक अध्ययनले देखाएको छ सबै देशको समान स्थिति नभएकाले धनी देशका लागि यो सङ्कट टार्न सहज भए पनि गरिब राष्ट्रका लागि भने चुनौतीपूर्ण हुने निर्देशक राइटको भनाइ छ न्यून आय भएको देशहरूमा रोजगारी गुमेका कारण परिवारमा गरिबी बढ्ने र त्यसको असर सामाजिक सुरक्षामा पर्ने उहाँले चेतावनी दिनुभयो गरिबी न्यूनीकरणका लागि विभिन्न उपाय अप्नाएको देशहरूले प्रयासलाई पाँच वर्षपछि धकेलेको पनि आइएलओको भनाइ छ नेपालमा पनि कालो ढुसी ब्ल्याक फङ्गसका बिरामी भेटिएका छन् नेपालमा अहिलेसम्म दसजनामा कालो ढुसीका बिरामी पुष्टि भएको बताइएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले पुष्टि भएका मध्ये आठजना मन्त्रालयको सम्पर्कमा र अन्य दुईजना सम्पर्कमा नआएको बताउनुभयो उहाँका अनुसार कालो ढुसीका बिरामी नेपालगञ्ज वीरगञ्ज र काठमाडौँका रहेका छन् यसैकै कालो ढुसीका बिरामी भारतमा फेला परेका थिए कालो ढुसीले कोविड उन्नाइस भएका बिरामीको आँखा नाक र अनुहार बिगार्ने गर्दछ यो संक्रमण विरलै देखिने तर संक्रमण गम्भीर भए प्राणघातक हुन सक्ने उहाँले बताउनुभयो अनुहार मुख नाक आँखा वरिपरि दुख्ने आँखा र नाक सुनिने रातो हुने वा दुख्ने आँखाका ढकनी सुनिने र ढकनी झुक्ने ज्वरो आउने आँखाले धमिलो देख्ने नाकबाट रगत र बाक्लो सिगार आउने दाँत दुख्ने वा हलिने जस्ता लक्षण देखा पर्ने गर्दछन् काठमाडौँको न्यू रोडको पाको क्षेत्रबाट तेह्र लाख बढी रकमसहित पन्ध्रजना जुवाडे पक्राउ परेका छन् एक घरमा जुवा खेलिरहेको अवस्थामा उनीहरू पक्राउ परेका हुन् पक्राउ परेका बारे अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी अशोक सिंहले बताउनु भएको छ घटनास्थलबाट केही जुवाडे भागेको बताइएको छ पछिल्लो समय काठमाडौँ प्रहरीले जुवाडे विरुद्धको अपरेसन तीव्र बनाएको छ बजेट वक्तव्य मार्फत घोषणा गरिएको व्यापार घाटा कम गर्न ढुङ्गा किटी र बालुवा निकासी गर्ने सरकारको नीति विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ शुक्रबार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बजेट वक्तव्यको एक सय उनासे नम्बर बुदा बदर गर्न माग गर्दै सर्वोच्चमा ऋण दायर गरेका हुन् उनले सूर्य क्षेत्रको वातावरण संरक्षणका साथै त्यस क्षेत्रको जैविक विविधता प्राकृतिक सम्पदा जल भण्डारण आदिको संरक्षणका लागि दीर्घकालीन वृहत कार्ययोजना निर्माणका लागि सरकारवालाहरूको समेतको सहभागितामा विशेषज्ञ को समिति गठन गर्न माग गरेका छन् सँगै उनले भविष्यमा चुरे क्षेत्रमा हुने चोरी निकासी एवं गैर कानूनी ढंगले अनियन्त्रित दोहनलाई रोक्न प्रभावकारी उपाय अवलम्बन गर्न समेत माग गरेका छन् यसैगरी रिटमा चुरे क्षेत्रको दिगो एवं वातावरणीय मैत्रीपूर्ण समग्र विकासलाई सुनिश्चित गर्न चुरे क्षेत्रको विकासका लागि एक शक्ति सम्पन्न संयन्त्र र प्राधिकरण गठन गर्नु पनि छ विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको क्रममा पछिल्लो चौबिस घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने दुई हजार आठ सय नौवटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ तीमध्ये सात सय अन्ठानब्बेवटा गाडी र दुई हजार एघारवटा मोटरसाइकल रहेका छन् नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपूछ पश्चात छाडिने गरिएको छ साथै नयाँ भेरिएन्ट सहितको कोविड उन्नाइस संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईँको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो चौबिस सात सय निशुल्क मास्क वितरण गरिएको छ कार्यक्रम अन्तर्गत हालसम्म जम्मा चार लाख एकाउन्न हजार सात सय पचहत्तर जनालाई निशुल्क मास्क वितरण गरिएको छ निषेधाज्ञाकै बिचमा पनि बजारमा उपभोग्य वस्तुमा चरम मूल्य वृद्धि भएको गुनासो आएसँगै जिल्ला प्रशासन कार्यालय काभ्रेले आज बजार अनुगमन गरेको छ बजार मूल्य वृद्धि भएका सम्बन्धमा नागरिकहरूको गुनासो आएपछि तत्काल मूल्य वृद्धि भएको गेडागुडी दाल चामल तेल चिनी लगायतका वस्तुहरूमा भएको कृत्रिम मूल्य वृद्धिका सम्बन्धमा अनुगमन टूलले दरेड सङ्कलन गरेको छ अनुगमनको क्रममा एउटै स्थानबाट आउने सामग्रीहरूको मूल्य पनि पसल नै पछि फरक फरक पाइएको बताइएको छ त्यसै गरी फरक पाइएको व्यवसायीहरूलाई अध्ययनपछि कारवाहीको प्रक्रिया सुरु गर्ने बताइएको छ व्यवसायीहरूले भने ढुवानी महँगो भएको उद्योगले पनि मूल्य वृद्धि गरेको धान तथा अन्य कच्चा पदार्थको मूल्य वृद्धिका कारण समस्या भएको बताएका छन् मूल्य वृद्धि नरोके संक्रमण रोग ऐन अन्तर्गत कालो बसारी गरेको अभियोगमा कारवाही हुने प्रशासनले चेतावनी दिएको छ नेपालमा शुक्रबार थप छ हजार छ सय त्रिपन्नजनामा कोविड उन्नाइस सङ्क्रमण पुष्टि भएको छ देशभर गरिएको चौध हजार एक सय बयासी पिसिआर परीक्षणका क्रममा चार हजार छ सय चौबिस र छ हजार छ सय एकतिस एन्टिजेन परीक्षणका क्रममा दुई हजार उन्तिसजनामा पुष्टि भएको स्वास्थ्य मन्त्रालयले बताएको छ यो नेपालमा संक्रमितको संख्या पाँच लाख एकासी हजार पाँच सय पुगेको छ त्यस्तै कोरोनाका कारण थप एक सय एकजनाको मृत्यु भएको छ हालसम्म नेपालमा सात हजार सात सय मृत्यु भएको छ त्यस्तै थप आठ हजार छ सय भएका छन् हालसम्म नेपालमा चार लाख छिहत्तर हजार एक सय निको भएका छन् हाल नेपालमा सन्तानब्बे हजार छ सय उनासे सक्रिय संक्रमित आइसोलेसनमा र सात हजार क्वारेन्टिनमा रहेका छन् हालसम्म नेपालमा एकतिस लाख एक्काइस हजार एक सय बिसवटा पिसिआर परीक्षण गरिएको मन्त्रालयले बताएको छ डिजिएच सेवा प्रदाय डिसो होमले सर्वसाधारणका लागि झन्डै चौबिस लाख किता सेयर जारी गर्ने भएको छ हालै नेपाल धितोपत्र बोर्डले सेयर निष्कासनका लागि अनुमति दिएसँगै डिसो होमले आइपिओ जारी गर्ने ढोका खुलेको हो डिसो होम दुई हजार सत्रमा पब्लिक कम्पनीमा रूपान्तरण भएको थियो धितोपत्र बोर्डको अनुमतिसँगै अब कम्पनीले कुल कुलपुञ्जीको दस प्रतिशत सेयर आइपिओ सर्वसाधारणका लागि जारी गर्नेछ कोरोनाबाट आफू पनि बचौँ अरूलाई पनि बचाउँ स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ सबैजना घरभित्र नै सुरक्षित भइ बसौँ अत्यावश्यक कामबाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौँ आजलाई समाचार यति नै हाम्रो च्यानल सोसियल न्यूज नेपाल हेर्दै गर्नुहोला र सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरी बेलायकनमा पनि थिचिदिनुहोला भोलि फेरि यस्तै नयाँ र ताजा समाचार लिएर उपस्थित हुने नै छौँ केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार